आजको भिडियोमा हामी चाहिँ अब इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा पढ्छौं अन द बेसिस अफ द सबसेल। हामीले क्लास 8 मा एटम र एटमको स्ट्रक्चरको बारेमा हेरेको थियौं। एटममा सुरुवातमा हामी न्यूक्लियस बनाउँथ्यौं, यसपछि हामी चाहिँ बिस्तारै अब सेलहरु ड्रा गर्थ्यौं। जस्तै हामी यो फर्स्ट सेललाई हामी के सेल भन्थ्यौं, सेकेन्डलाई हामी एल सेल, थर्डलाई हामी एम सेल र फोर्थलाई हामी चाहिँ एन सेल भन्थ्यौं। हामीले हरेक सेलमा कतिवटा इलेक्ट्रोन्सहरु चाहिँ म्याक्सिमम होल्ड गर्न सक्छ भनेर हामीले 2n² रुल भनेर हामीले पढेको थियौं। जसअनुसार के सेलमा हाम्रो चाहिँ 2टा इलेक्ट्रोन्स म्याक्सिमम हुन्थ्यो, एल सेलमा हाम्रो 8वटा इलेक्ट्रोन म्याक्सिमम हुन्थ्यो, एम सेलमा हाम्रो अब 18वटा इलेक्ट्रोन्स म्याक्सिमम हुन्थ्यो र एन सेलमा हाम्रो चाहिँ 32वटा चाहिँ इलेक्ट्रोन्स म्याक्सिमम होल्ड गर्ने क्यापेसिटी हुन्थ्यो। यो हामीले क्लास 8 मा हामीले यसरी पढेको थियौं र हामीले इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सेल बनाउँथ्यौं। एउटा एक्जाम्पलको लागि अब मैले सोडियम लेख्नु पर्यो भने हामी सोडियमको हामी के गर्थ्यौं, के मा चाहिँ 2टा हुन्छ, एल मा 8वटा हुन्छ र एम मा चाहिँ एउटा हुन्छ भनेर हामीले यसरी एउटा टेबल बनाएर चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगरेसनलाई हामी ड्रा गर्थ्यौं। अब क्लास 9 मा हामीले चाहिँ अब यो सेलको आधारमा हैन कि सब सेलको आधारमा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ र कसरी चाहिँ अब ड्रा गर्ने भन्ने बारेमा पढ्नु पर्छ। अब हामी सब सेल भनेको यसको बारेमा बुझ्छौं है त। अब सब सेल भन्ने बित्तिकै सेलको फर्दर डिभिजन हो। सेललाई हामीले अझै पनि अलिकति डिभाइड गरेर झन् डिटेल्समा हेरेको हो सब सेल भन्ने बित्तिकै है। यो हाम्रो जुन सेल हुन्छ यो सेललाई पनि हामी फर्दर टुक्रा बनाएर चाहिँ हेरेको हुन्छौं र सेललाई फर्दर टुक्रा बनाउँदा बनिने कुरा भनेको हाम्रो के हो, सब सेलहरु है। जस्तै गरी अब हाम्रो डिभिजन, सब डिभिजन, डिभिजनलाई टुक्राएर हामी सब डिभिजन बनाउँछौं, यस्तै गरी सेललाई हामी फर्दर डिभाइड गरेर हामी सब सेल बनाउँछौं है त। अब यो सब सेल के हो र कतिवटा सब सेलहरु हुन्छन् भन्ने बारेमा हामी पढ्छौं। सब सेल बेसिकली 4वटा हुन्छ। हामी सब सेललाई के भन्छौं, एस सब सेल, पी सब सेल, डी सब सेल र एफ सब सेल गरे यसरी चाहिँ हामी 4वटा चाहिँ सब सेलहरु पढ्छौं। अब 4वटा सब सेलहरुमा जस्तै हाम्रो के सेलमा कतिवटा इलेक्ट्रोन होल्ड हुन्छ म्याक्सिमम, एल सेलमा कतिवटा इलेक्ट्रोन होल्ड हुन्छ भनेर हामी पढ्थ्यौं। इन द सेम हामीले अब यो 4वटा सब सेलमा पनि कतिवटा इलेक्ट्रोन होल्ड हुन्छ भन्ने कुरा जान्नु पर्छ। सर्वप्रथम एस सब सेलमा हेरौं है त। एस सब सेलमा होल्ड गर्ने क्यापेसिटी म्याक्सिमम भनेको 2 हुन्छ। एस सब सेलले 2टा इलेक्ट्रोन्सहरु चाहिँ म्याक्सिमममा होल्ड गर्न सक्छ, 2टा भन्दा बढी होल्ड गर्न सक्दैन। अब पीडीएफ ले कतिवटा म्याक्सिमम इलेक्ट्रोन होल्ड गर्न सक्छ भन्ने कुरा पत्ता लगाउनलाई हामी केही गर्नु पर्दैन, अब +4 जोडे जाने हो। जस्तै 2 + 4 भनेको 6। सो पी सब सेलले म्याक्सिमम होल्ड गर्ने भनेको 6वटा इलेक्ट्रोन हो। डी को लागि फेरि +4 थप्दिने, 6 + 4 भनेको 10। डी सब सेलले म्याक्सिमम होल्ड गर्ने भनेको 10वटा र एफ सब सेलले 10 + 4 भनेको 14वटा म्याक्सिमम इलेक्ट्रोन्सहरु चाहिँ होल्ड गर्न सक्ने रहेछ। अब जस्तै हेरौं है त है। यो हाम्रो जस्तै के भयो भन्दा चाहिँ के सेल भयो। अहिले मैले एउटा एटमको के सेल बनाए। हामीलाई थाहा छ कि के सेलमा चाहिँ 2टा मात्र इलेक्ट्रोन होल्ड हुन्छ। अब यसलाई हामीले चाहिँ सब सेलको आधारमा यो के सेललाई सब सेलको आधारमा लेख्दाखेरि हामीले कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नुस्, अब के भनेको फर्स्ट सेल हो। फर्स्ट सेललाई भएको कारणले गर्दा हामी यहाँ पहिला के लेख्छौं, 1 लेख्छौं र 2टा मात्र इलेक्ट्रोन होल्ड गर्छ। यहाँ हेरौं एस ले पनि 2टा मात्र इलेक्ट्रोन होल्ड गर्छ। त्यही भएर हामी के सेललाई चाहिँ 1s भनेर चाहिँ यसरी चाहिँ हामी सब सेलमा डिभाइड गर्छौं। सो के सेल भनेको 1s सब सेल हुँदो रहेछ। के पछि पालो आयो एल को। एल ले होल्ड गर्ने भनेको म्याक्सिमम 8वटा इलेक्ट्रोन हो र एल भनेको सेकेन्ड सेल हो। त्यही भएर हामी यसलाई चाहिँ अब नम्बर कति लेख्छौं, 2 लेख्छौं र 8वटा इलेक्ट्रोन भएको कारणले गर्दा एस को 2टा र पी को 6वटाले गरेर चाहिँ यो 8वटा कम्प्लिट हुन्छ र यसरी चाहिँ 2s र 2p सब सेलबाट चाहिँ हाम्रो एल सेल हुन्छ। मतलब यो 2टा कम्बिनेसनबाट हाम्रो एल सेल बनेको हुने रहेछ। सेम वे एम मा हेरौं, एम ले होल्ड गर्ने भनेको 18वटा हो। एम भनेको हाम्रो 3rd हो, त्यही भएर 3 लेख्यौं। सो अब हामी गनेर 18वटा पुर्याउँ भन्दाखेरि 18वटा पुर्दा कस्तो हुन्छ, 3s 3p 3d 10 6 16 16 2 18 र लास्टली हामीलाई चाहिने एन सेल जुन छ, एन सेलले होल्ड गर्ने भनेको हाम्रो चाहिँ अब 32वटा हो। सो 32वटा पुग्नको लागि के हुनुपर्छ, एन भनेको 4, त्यही भएर हामी 4 लेख्छौं। 4s 4p 4d र
4f हामीले हेर्ने 10 14 24 24 6 ले 30 र 30 र 2 ले 32 यसरी चाहिँ 32 वटा एलिमेन्ट के भयो इलेक्ट्रोन्सहरू कम्प्लिट भयो। अब हामीले चाहिँ यसरी चाहिँ के गर्यो भन्दा चाहिँ हरेक जुन चाहिँ यो सेलहरू छ यो हरेक सेलहरूलाई चाहिँ अब सब सेलको आधारमा डिभाइड गरिदिउँ। यसरी हामी डिभाइड गर्छौं है त। अब सब सेलबाट हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुभन्दा पहिला हामीले चाहिँ एउटा प्रिन्सिपल जान्नुपर्छ। त्यो प्रिन्सिपल हो अफ प्रिन्सिपल। सो यो प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ द इलेक्ट्रोन्स इन एन एटम आर सो डिस्ट्रिब्युटेड दैट दे अकुपाई सेल्स इन द अर्डर अफ देयर इन्क्रिजिङ इनर्जी। यसको मतलब के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सेलको सबसे थोरै इनर्जी छ त्यो थोरै इनर्जी वाला चाहिँ सेल चाहिँ सबसे पहिला भर्ने रहेछ। यसपछि जुन चाहिँको धेरै छ त्यो बिस्तारै भर्ने रहेछ। सो थोरैदेखि धेरै इनर्जी भएको सेलहरूमा चाहिँ बिस्तारै इलेक्ट्रोन्सहरू चाहिँ फुलफिल हुँदै आउने रहेछ। सुरुवातमा जसको थोरै छ त्यो पहिला भरिन्छ अनि धेरै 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 हुँदै गएर चाहिँ लास्टमा चाहिँ जसको सबैभन्दा धेरै छ त्यो चाहिँ सबसे लास्टमा भर्ने रहेछ। सो यही हो अफ प्रिन्सिपलले भनेको कुरा है। अब हामीले भन्न त भने कि थोरै इनर्जी भएको पहिला भर्ने रहेछ र धेरै इनर्जी भएको पछि भर्ने रहेछ। तर धेरै इनर्जी केमा हुन्छ त यो पनि हामीलाई थाहा हुनु पर्यो नि त। अब थोरै इनर्जी केमा हुन्छ र धेरै इनर्जी केमा हुन्छ यो पत्ता लगाउनु पर्यो। सो त्यो पत्ता लगाउने पनि हामीसँग एउटा सिम्पल टेक्निक छ है त। सो सिम्पल टेक्निक के हो भन्दा चाहिँ हामी चाहिँ सेलहरूलाई हामी सब सेलको आधारमा पहिला लेख्छौँ। यसको मतलब के हो भन्दा चाहिँ के सेलमा अघि मैले भने जस्तै कति के सब सेल हुन्थ्यो के सेलमा भनेको 1s हुन्थ्यो। यसपछि एल सेलमा के हुन्थ्यो 2s 2p, एम सेलमा 3s 3p र 3d र एन सेलमा 4s 4p 4d 4f। सो यो चाहिँ हामीले KLMN सेललाई चाहिँ हामीले के गर्यो अब अन द बेसिस अफ देयर सब सेलमा लेख्यो है। मैले योभन्दा फर्दर लेखिनँ किनकि योभन्दा फर्दर हाम्रो अहिलेको क्लास 9 को लागि खासै धेरै जरुरी पर्दैन। हामीलाई यतिले अहिले कभर गर्छ त्यही भएर मैले 4 सम्म मात्र लेखेँ है त। अब यो लेखिसकेपछि अब थोरै इनर्जी कसरी हुन्छ कसरी पत्ता लगाउने भन्दा केही नै गर्नु पर्दैन। यहाँबाट सर यसरी काट्दै जाने है त। सर्वप्रथम यहाँ माथिबाट एउटा एरो तान्ने सिधा एरो तान्ने। यही एरोसँग अर्को भनेको अब हामीले यही एरोसँग मिल्ने गरेर अर्को प्यारल एरो तान्ने। फेरि अब यसरी काट्दिनु पर्यो। फेरि तलबाट यसरी काट्दिने फेरि डीबाट काट्दिने र यसरी काट्दै काट्दै जाने हो। ओके यसरी बिस्तारै काट्दै काट्दै जानु पर्यो है त। हामीले चाहिँ सर र सबैलाई चाहिँ के गर्यो अब काट्यौं। अब मैले काटेपछि के भयो भन्दाखेरि चाहिँ यहाँनिर थाहा हुन्छ सबसे पहिला भर्ने के रहेछ यो एरोलाई हेर्ने। अब सबसे पहिला भर्ने सबसे थोरै इनर्जी भएको 1s हुँदो रहेछ। 1s पछि हेर्नु सेकेन्ड एरो कहाँ छ 2s हुँदो रहेछ। 2s पछि हेर्नुहोस् त 2p हुँदो रहेछ। 2p पछि 3s हुँदो रहेछ। एरोलाई फलो गर्ने। अब 3s पछि 3p हुँदो रहेछ। 3p पछि 3d हैन कि 3p पछि थोरै इनर्जी चाहिँ 4s को हुने रहेछ। त्यही भएर हामीले 3p पछि 3d लाई हैन कि 4s लाई भरिनु पर्यो किनकि 4s को इनर्जी थोरै हुने रहेछ इन कम्पेरिजन टु 3d। सो अब 3d पछि 4p लाई यसरी भर्दै जानु पर्ने। सो नर्मल्ली हामीले चाहिँ अब प्यारलली चाहिँ पालै पिले यसरी धर्का तानेर चाहिँ काटेर चाहिँ प्यारल लाइन हामीले धर्काहरू काटेर चाहिँ हामीले कुन चाहिँको थोरै इनर्जी छ त्यो थोरै इनर्जी चाहिँ हामीले पत्ता लगाउँ। सो त्यति कुरा जानिसकेपछि अब हामी चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनुतिर लाग्छौँ। सो इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनु भन्दा अगाडि फेरि म अघि एकचोटि अब इनर्जी कसमा थोरै हुन्छ भन्नेको फिगर बनाउँछु। 1s 2s 2p 3s 3p 3d 4s 4p 4d 4f यसलाई क्यान्सल गर्ने हो प्यारलली। सो यो चाहिँ हामीले काट्दै जाने हो। अब काट्दै गइसकेपछि हामी अब इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँ है त। सुरुवातमा हामी अब हाइड्रोजनकै बनाउँ सजिलो छ। हाइड्रोजनको एटमिक नम्बर 1 हो भनेपछि सुरुवात के बनाउनु पर्यो 1s भन्नु पर्यो। एटमिक नम्बर 1 हो त्यही भएर 1s 1 भइहाल्यो। हिलियमको बनाउँ He। हिलियममा म्याक्सिमम हुने भनेको दुईटा इलेक्ट्रोन हो 1s2। लिथियमको बनाउँ। लिथियमको एटमिक नम्बर भनेको 3 भनेपछि हेर्नु त अब हामीले यहाँ 1s3 भनेर यसरी लेख्न पाइएन किनकि मैले अघि नै भनेको छु s सेलले म्याक्सिमम होल्ड गर्ने भनेको दुईटा हो। p सेलले 6 वटा, d सेलले 10 वटा र f सेलले 14 वटा हो। सो s सेलले 2 वटा भन्दा बढी होल्ड गर्न पाइँदैन। त्यही भएर हामीले सिधै यसरी
1s3 लेख्ने भन्ने चाहिँ यो रङ हुन्छ। हामीले के गर्नु पर्यो अब 1s2 गरिदिनु पर्यो। दुईटा अब इलेक्ट्रोन चाहिँ एउटा बाँकी छ पुग्नुलाई भनेपछि के गर्नु पर्यो हामीले अब 1s पछि के भरिन्छ 2s भरिन्छ 2s1 2 + 1 3 यो भइहाल्यो है त। अब यसपछि नेक्स्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब यो एटमिक नम्बरमा चाहिँ मैले नम्बर लेखेको होइन, म नेक्स्ट क्वेसन अलिकति अब अर्कै गरिदिन्छु, अलिकति फर्दर पढौँ। अक्सिजनको हेरौँ है त। अगेन यो भनेको एटमिक नम्बर होइन है त। अक्सिजनको एटमिक नम्बर कति हो 8 हो। अब 8 को बनौँ हेरौँ है त है। सुरुवातमा 1s दुईटा इलेक्ट्रोन गयो, यसपछि 2s यसमा दुईटा इलेक्ट्रोन होल्ड हुन्छ। अहिलेसम्म हाम्रो कति इलेक्ट्रोन गयो 4वटा इलेक्ट्रोन गयो। 2s पछि के भरिन्छ भने त 2p भरिन्छ। यहाँनिर 4वटा इलेक्ट्रोन गइसक्यो। अब 8वटा बनाउन हामीलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ 4वटा इलेक्ट्रोन चाहिन्छ, त्यही भएर 2p4 गरिसकेपछि यो पनि अब इलेक्ट्रोनिक कन्फिगरेसन कम्प्लिट हुन्छ। सो यसरी हामीले अक्सिजनको बनाउनु पर्यो है। अब यसै क्रममा हामी अक्सिजन पछि अब नियोनको बनाऊँ। नियोनको एटमिक नम्बर 10 हो। फेरि सुरु गरौँ 1s बाट 1s2 हुन्छ, यसपछि 2s2 भरिन्छ, 2s2 पछि अब 2p भरिन्छ। अब हेर्नुहोस् यहाँनिर 4वटा इलेक्ट्रोन गइसक्यो। नियोनको एटमिक नम्बर 10वटा भनेपछि उसलाई अब 6वटा इलेक्ट्रोन चाहिएको छ। पीले ट्याक्राकै 6वटा इलेक्ट्रोन होल्ड गर्छ 2p6 भनेपछि यो के भयो अब हाम्रो नियोनको पनि कम्प्लिट भयो। सो नियोन भनेको एउटा इनर्ट ग्यास हो। 2p ले होल्ड गर्न सक्ने म्याक्सिमम इलेक्ट्रोन भनेको 8वटा हो। यसले अब 8वटा इलेक्ट्रोन होल्ड गरिसक्यो। अब यसपछि हामी फर्दर अब नयाँ सब अर्बिटल थप्नु पर्छ। नम्बर 6 मा अब नियोन पछि हामी अब एकैचोटि एल्युमिनियममा जाउँ। एल्युमिनियमको एटमिक नम्बर 13। अब गर्न 13 पुऱ्याउँ। सुरुवातमा अगेन 1s2 बाट हुन्छ, सेकेन्डमा 2s2 भरिन्छ, थर्डमा अब 2p6। अहिलेसम्म 10वटा इलेक्ट्रोन भर्यो। अब हामीलाई 3टा इलेक्ट्रोन चाहिएको छ। हेर्नुहोस् 2p पछि के आउँछ अब 2p6 पछि अब 3s भरिन्छ 3s2। अब हेर्नुहोस् त 3s2 भरेर जम्मा कतिवटा इलेक्ट्रोन भयो जम्मा 12वटा इलेक्ट्रोन भयो भनेपछि अब 3s2 पछि के आउँछ अब 3p आउँछ। सो हामीले फेरि के भर्नु पर्यो अब 3p1 भर्नु पर्यो। सो यसरी चाहिँ हाम्रो अब एल्युमिनियमको भरिन्छ 2 4 6 ले 10 12 13। सो यसरी हामीले बिस्तारै अब यो लाइन अनुसार भर्दै जानु पर्यो है त। अब यसै गरी हामी अब नम्बर 7 मा हामी अब क्लोरिनको हेरौँ। क्लोरिनले होल्ड गर्न सक्ने भनेको अथवा क्लोरिनको एटमिक नम्बर भनेको 17 हो 17 हो भने 17वटा होल्ड गरौँ। अब 1s2 ले गरौँ, 2s2 गरौँ, 2s पछि 2p आउँछ, 2p6, 2p पछि अब हाम्रो 3s2 भरिन्छ। अहिलेसम्म हाम्रो कतिवटा भयो 12वटा भयो। 17 बनाउन कतिवटा चाहिन्छ अब 5वटा चाहिन्छ भनेपछि 3p मा चाहिँ 5वटा इलेक्ट्रोन्स होल्ड हुने रहेछ। अब यसपछि लास्ट एउटा क्वेसन गरौँ क्याल्सियमको। क्याल्सियमको हेरौँ। अब 20 हो क्याल्सियम एटमिक नम्बर भनेपछि सुरुवातमा 1s2 दुईटा भयो, 2s2 ले 4वटा भयो, 2p6 ले 10वटा भयो, 3s2 ले 12वटा भयो, 3p6 ले हाम्रो अब 18वटा भइरहेको छ। ओभरअल गन्दा 18वटा भयो। 3p पछि के आउँछ 3d हो त होइन, 3p पछि के आउँछ 4s आउँछ। हाम्रो 18वटा भयो चाहिएको कतिवटा छ दुईटा र 4s ले होल्ड गर्ने कतिवटा हो दुईटा म्याक्सिमम भनेपछि 4s2 हाल्दै हामीले यसरी अब क्याल्सियमको पनि हामीले इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ हामीले ड्र गर्न सक्छौँ। होपफुली यो भिडियो हेरेर तपाईहरुले केही नलेजहरु गेन गर्नुभयो र तपाईहरुलाई सायद यो गर्न आयो होला। यसपछि होमवर्क भनेको अब के गर्नु पर्यो भन्दा चाहिँ प्र्याक्टिस गर्ने कुरा हो। यो सम्पूर्ण एटमको इलेक्ट्रोनिक कन्फिगरेसनहरु ड्र गर्नु पर्यो अन द बेसिस अफ द सबसेल। थ्यांक यू।